जनता जान चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता संस्कृत नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँती हुन्छ किराँती तपाईँलाई म जनता जान चाहन्छ कार्यक्रममा स्वागत गर्नु छ धन्यवाद अब सबैको ध्यान छ माओवादी केन्द्रको जुन किसिमको तपाईँहरूले चाहिँ विधान अधिवेशन गर्नुभयो यो विधान अधिवेशनले पार्टीलाई सपार्नको लागि सुदृढीकरण गर्नको लागि सङ्गठन विस्तार गर्नको लागि चाहिँ सञ्जीवनी बुढी दिन सक्नुभयो कि हात्ती आयो हात्ती आयो फुस अब के भयो तिन दिनसम्मको बैठकको निर्णय तिन दिनसम्मको बैठकले एउटा ठोस निष्कर्ष निकालेर अघि बढेको छ माओवादी पार्टीको जीवनमा यो ऐतिहासिक त्यस कारणले हो यो पहिलो पटक भएको छ र कुनै पनि पार्टीलाई व्यवस्थित गर्नुको निम्ति पार्टी, गर्न पार्टी जीवनमा उसलाई उसको प्रणालीलाई सही बाटोमा डोर्याउनुको निम्ति विधान चाहिन्छ चा। त्यो विधान चाहिँ आज आजसम्म चलेको र आज सम्पन्न भएको अधिवेशनले निष्कर्षमा लिएर हामी अगाडि बढेका छौँ तपाईँको पार्टीभित्र नेतृत्व परिवर्तन कहिल्यै नहुने भए बाँचुन्जेल प्रचण्ड मात्रै अध्यक्ष बनिरहने अरू कसैले प्रतिस्पर्धा नगर्ने कुनै पदमा प्रतिस्पर्धा नहुने माओवादी केन्द्र भनेको टिकै प्रथामा चलेको पार्टी हो होइन अब कस्तो हुन्छ भने यसपालाको तपाईँको चाहिँ अधिवेशनले सबै पदहरू प्रत्यक्ष प्रणालीबाटै निर्वाचन प्रणालीबाटै गर्ने कमिटी प्रत्यक्ष निर्वाचन प्रणालीबाट गइसकेपछि कमिटीले फेरि प्रत्यक्ष निर्वाचनबाट पदाधिकारी चुन्ने भने यो प्रत्यक्ष नै हो तर कुरा लिडरसिपको कुरा जहाँसम्म छ लिडरसिप भनेको खेलाची कुरा पनि होइन र माओवादी पार्टीको मात्रै होइन संसारमा पनि हामी त्यस्तो उदाहरणहरू केही देख्न सक्छौँ लिडरसिप भनेको कुरा रातारात जन्मिने कुरा पनि होइन त्यसमा पनि माओवादीको लिडरसिप विकासको श्रृङ्खला त यो टुटफुट र विभाजनले पनि केही न केही धक्का लाग्यो तर पनि समग्रमा फेरि लिडरसिप चाहिँ एक रातमा जन्मिने एक महिनामा जन्मिने छ महिनामा जन्मिने कुरा चाहिँ होइन लामो यसले सामाजिक एउटा चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ एउटा राजनीतिक आन्दोलनको प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यस कारणले लिडरसिप चाहिँ खेलाची विषय पनि हो मैले प्रचण्डले भन्नुभएको छ नि त बैठकमा म अब अध्यक्ष भन्न चाहन्न तपाईँहरू आउनुहोस् तपाईँहरू ता तयार हुनुहोस् मलाई अब पार्टीको नेतृत्व बस्न इच्छा छैन भनेर उहाँले भन्नुभयो तर तपाईँहरूले मलाई छ नि बस्नुपर्छ भने किन घसडिरहनु भएको छ किन दबाब दिइरहनु भएको छ प्रचण्ड किन राजनीतिमा जहिले पनि क्रियाशील सक्रिय देशको नेतृत्व गरिरहने अब तपाईँहरूको पुस्ता तयार नहुने माओवादीमा होइन अब पार्टीको विभिन्न जिम्मेवारीमा बसेर त्यो जिम्मेवारी वहन गर्न हाम्रो हामी तपाईँको चाहिँ एउटा समकालीन र हाम्रो नेतृत्वहरू हामीभन्दा अगुवाहरू पनि तयारी नै छ तर कोही कोही लिडरहरू यसरी तपाईँको चाहिँ समय र परिस्थितिले त उभाइदिने गर्छ चा। जो चाहिँ जसको भूमिका चाहिँ अझै पनि इतिहासले माग गरि नै रहन्छ यो राजतन्त्रको अन्तको आन्दोलन अर्थात् जनसङ्घर्ष जनयुद्ध जे भने पनि शान्ति प्रक्रियाको हस्ताक्षर कर्ता र यी सबै कुरा तपाईँको चाहिँ संविधान निर्माणको एक तपाईँको चाहिँ कर्ता यी सबै हिसाबले अब शान्ति प्रक्रियाको पनि अन्त गर्नुपर्ने हाम्रो बाध्यताहरू यी सबै कारणले पनि र समृद्ध नेपालको जग हाल्न ती अनुभवी नेताले मात्रै सक्छ त्यो समयले प्रमाणित गरे गरेको कुरा हो विकल्प छैन त्यो समयले प्रमाणित गरेको कुरा हो विकल्पविहीन त के हुन्छ संसार त विज्ञान विरोधी भइहाल्यो होइन बाबामाले भन्थ्यो नि त उहिले उहिले यो नकारात्मक अर्थ नलागोस् काजी मरेर काज खाली त रहँदैन भन्थ्यो त्यो उखान पुर्खाको उखान तर पनि विकल्पविहीन त केही पनि हुँदैन तर पनि मोटामोटी परिस्थितिलाई अहिले हेर्दाखेरि अहिले परिस्थिति सँगसँगै उठेको चुनौतीहरूलाई हेर्दाखेरि त्यो चाहिँ अब देखिन्छ आवश्यक तिस वर्षदेखि प्रचण्डको नेतृत्व माओवादी अगाडि बढिराखेको छ अहिलेसम्म पनि पछि हटेको छैन नि त बढिरहेको छ पछि हटेको छैन नि त बढिरहेको छ माओवादी त सङ्गठन कमजोर छ जनमत कमजोर छ कहिले शक्तिशाली भए कहिले कमजोर भए आजको दिनमा तपाईँहरूको अस्तित्वमाथि प्रश्न उठिसक्यो होइन कहिले उकालो कमजोर कहिले उकालो कहिले ओह्रालो कहिले शक्तिशाली कहिले कमजोर यो त नियम नै हो नि त काङ्ग्रेस पनि त तपाईँको चौसठी सालको निर्वाचनमा त तेत्तिस सिटमा झरेको हो कि नि भन्नुहोस् त होइन कहिले कमजोर हुने कहिले बलियो हुने यो के भन्ने यो चाहिँ लोकतन्त्रमा त्यो त भइरहन्छ तर उसले बोकेको विचार मा के छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो तर विचारको कुरा गर्दा तपाईँको पार्टीको नाम परिवर्तन गर्नुपर्छ चुनाव चिन्ह परिवर्तन गर्नुपर्छ भने बस हुँदाखेरि तपाईँले किन फेरि पनि परिवर्तन गर्न चाहनु भएन यो चाहिँ जतिखेर पाएँ त्यतिखेरै जहाँ पाएँ त्यही परिवर्तन गर्ने कुरा होइन त्यसको पनि खास परिस्थिति खास मोड आउँछ इतिहासमा तर यसपालाको अधिवेशनले के कुरा चाहिँ तपाईँको ग्यारेन्टी गरेको छ भने एउटा आधारभूमि चाहिँ तयार गरेको छ हामीले हाम्रो लक्ष्य स्पष्ट गरेर गइसकेपछि नाम सहायक कुरा हो चुनाव चिन्ह सहायक कुरा हो हामी कुनै सुकै परिस्थितिमा त्यो बदल्न पनि सक्छौँ तर बाबुराम भट्टना छ नि त अब माओवाद औचित्य छैन पार्टीको नाम माओवादी राख्नु मिल्दैन राख्नु उचित हुँदैन बाबुराम भट्टराईले भट्टले जानुपर्छ पार्टीको नाम परिवर्तन गर्नुपर्छ माओवादीको समाजवादी राख्ने ठिक छ यो चाहिँ कम्युनिस्ट घटकहरूको एकता हुन्छ जसले नेपालको तपाईँको चाहिँ सुन्दर भविष्यको ढोका त्यसले खोल्न सक्छ भन्ने सम्भावनाहरू आयो भने त नामै बाधक बनाएर त हामी कहाँ बस्छौँ र विधानसभामा त्यो वातावरण भन्यो तर यो त अधिवेशनमा गएर परिवर्तन होला हामी त विशेष अधिवेशनको कुरा पनि गरिराखेका छौँ त्यस कारणले यो अहिले आत्तिहाल्नुपर्ने जताभावी फेर्दै हिँड्नुपर्ने अहिले फेर्ने भरै फेर्ने भन्ने कुनै बाध्यता पनि हुँदैन तर सरकारको पनि आलोचना भयो होइन यसपल्टको तपाईँको पार्टीको विधान अधिवेशनमा र जनार्दन शर्माको फरक मतलाई तपाईँहरूले किन अस्वीकार गर्नुभयो जनमत जना जनार्दन शर्मा कमरेडको फरक मत होइन पूरक मत हो छुटेका कुराहरू आएका थिए ती छुटेको कुराहरू समेटिएका छन् तर उहाँले जसरी पार्टीभित्र चाहिँ सबै पद निर्वाचित हुनुपर्छ भनेर भन्नुभएको थियो नि त पदाधिकारी शर्माको भनाइ थियो पदाधिकारीकै पदाधिकारीददेखि सबै पदमा निर्वाचनमा जाउँ हलको कुरा एक चरण सबै सुनियो पदाधिकारीको बैठकको त्यो त्यसपछि निष्कर्ष भयो अहिले चाहिँ मा के हो भने यथास्थितिमा माओवादी पहिलाकै परम्परामा रहिरह्यो भने पनि माओवादी पार्टीमा सङ्कट आउँछ तर योभन्दा पनि बढी तपाईँको चाहिँ हामी अगाडि बढ्नु खोज्यौँ भने पनि त्यो पनि धान्न सकिँदैन भनेपछि प्रत्यक्ष त प्रत्यक्ष निर्वाचित भएरै आउने प्रत्यक्ष निर्वाचित कमिटीले पदाधिकारी चुन्ने भने यो पनि प्रत्यक्ष नै हो तर यसमै अडिराख्नुपर्छ भन्ने छैन भनेर अध्यक्ष गाउँले स्पष्ट नै भन्नुभएको छ अधिवेशनसम्म अब जाँदाखेरि त्यो बदलिन पनि सक्छ त्यो समयले परिस्थितिले आवश्यकता अब अध्यक्ष पनि प्रत्यक्ष निर्वाचित भएर आउन सक्नुपर्छ पार्टीभित्र अहिले छ हो त्यो त अहिले कमिटीले त प्रत्यक्ष निर्वाचित तर पनि देशभरिको चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले निर्वाचित नगर्ने अध्यक्षलाई त्यो चाहिँ मैले अघि नै भने अरू पार्टीमा चाहिँ निर्वाचन हुने तपाईँको पार्टी चाहिँ निर्वाचन योभन्दा योभन्दा बढी एक किस यो अहिलेसम्म अहिले भएको निर्णय माओवादी पार्टीको जीवनमा यो अग्रगामी छ पहिला गर्दा पहिले पनि कुनै पनि पदमा निर्वाचन हुन्थेन माओवादी हो अहिले त निर्वाचन हुने भयो नि त देशभरि उडामा पनि निर्वाचन हुन्थेन अहिले पनि प्रदेशमा पनि छिट क्षेत्रमा पनि छिटफुट त भएको थियो गत अधिवेशनमा तर धेरै चाहिँ सहमति नै खोजिएको थियो त्यो सहमतिभित्र पनि ठुलो लोकतन्त्रको अभ्यास त हुन्थ्यो कसलाई गर्ने कसलाई गर्दा ठिक हुने कसलाई गर्दा नहुने सारा अन्तर्विरोधहरूको तपाईँको चाहिँ समाधान त्यहाँभित्र गरेरै गरिन्थ्यो तर अब त प्रत्यक्ष निर्वाचनमै जाने भनेर गइसक्यो यो माओवादी पार्टीको जीवनमा एक अग्रगामी पाइला नै हो त्यसो भए पार्टी सरकारमा छ सरकारको नेतृत्व पार्टीले गरिरहेछ प्रधानमन्त्रीको चौतर्फी आलोचना भइराखेको छ प्रधानमन्त्रीले केही काम गर्न सक्नु भएन प्रधानमन्त्री असफल बन्नुभयो र एमाले त यो सरकार भ्रष्टाचारीहरूको सरकार हो भनेर अब सडक आन्दोलन जान्ने निर्णय गरिसक्यो के गराउँछ तपाईँहरू सबभन्दा बढी भ्रष्टाचारीलाई जेल हाल्ने सरकार नै यो सरकार हो इतिहास तथ्याङ्क हेर्नुहोस् त अनि कुनै पनि तपाईँको चाहिँ संस्थाको कुनै पनि नेतृत्वको कुनै पनि व्यक्तिको मूल्याङ्कन गर्दाखेरि समय र परिस्थितिको तुलना गरेर हेर्नुपर्छ माओवादी पार्टीको पोजिसन राष्ट्रिय राजनीतिको सन्तुलन अन्तर्राष्ट्रिय परिस्थितिको सन्तुलन यी सबै कुरालाई मिलाएर हेर्दाखेरि अहिलेको तपाईँको चाहिँ पार्टीले अर्थात् अहिलेको पार्टीहरू सम्मिलित सरकारले तुलनात्मक रूपमा बढी भ्रष्टाचारमाथि हानेको छ र भ्रष्टाचार नै यो देशको शत्रु हो भन्ने ढङ्गले घोषित रूपमै तपाईँको चाहिँ स्टेप अगाडि चालेको छ तुलना गरेर हेर्दा भइगयो नि तर एमालेको भनाइ छ जनतालाई गुमरामा राख्ने काम गर्यो सरकारले स्टनबाजी गर्यो परपोकाण्ड पर मात्रै गर्छ सरकार जनताको लागि काम गर्दैन डेलिभरी दिन सक्दैन सुशासनको प्रत्याभूति छैन देशभरि विकास भएन अब सडक आन्दोलनबाट सरकारलाई विस्थापित गर्ने त्यो लोकतन्त्रको उपलब्धि हो र प्रतिपक्षको धर्म पनि हो प्रतिपक्षले त्यति भन्नु पनि पर्छ प्रतिपक्षले त्यति सचेत नगराई त्यति खबरदारी नगरी न लोकतन्त्रको उपयोग हुन्छ न प्रतिपक्षको अस्तित्व हुन्छ त्यस कारणले उहाँहरूले जे गर्नु हुँदैछ त्यो ठिकै होला त यो माले आन्दोलनमा रापपा आन्दोलनमा राजावादी आन्दोलनमा सबै दल आन्दोलनमा सम्पूर्ण सम्पूर्ण रूपले तपाईँको चाहिँ समर्थन हुने भएदेखि त सत्तापक्ष भइहाल्छ सम्पूर्ण रूपले समर्थन नहुने भएको हुनाले नै संसदमा लोकतन्त्रको एउटा तपाईँको चाहिँ मान्यताभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ ठिक छ त मन्त्रीज्यू तर पनि तपाईँको पार्टीको बैठकको कुरा गर्दाखेरि विधान अधिवेशनको कुरा गर्दा सरकारको चाहिँ आलोचना भयो कङ्ग्रेसको पनि आलोचना भयो कङ्ग्रेसले धोका दियो भनेर प्रधानमन्त्री भन्नुभयो अब कङ्ग्रेसमा सहकार्य गर्न सकिँदैन यो गठबन्धन तोड्नुपर्छ भन्ने तपाईँको निष्कर्ष हो त निष्कर्ष होइन पार्टीभित्र छलफल त सुरु भयो नि पार्टीभित्र केही कुरा त्यस्तो छिटपुट रूपमा उठेको हो र अध्यक्ष कमरेड प्रचण्डको बारे में इस यसबारेमा विश्लेषण अर्थात् संश्लेषण चाहिँ स्मुथली रूपमा जसरी जानु पर्ने ठाउँ ठाउँको तपाईँको चाहिँ परिस्थिति हेर्दाखेरि त त्यस्तो भएन तर समग्र त राष्ट्रिय राजनीतिले नै निर्धारण गर्ने भएको हुनाले ती कुराहरू मुख्य होइनन् ती कुराहरू मुख्य अर्थात् प्रधान होइनन् उहाँले त्यही भन्नुभएको छ एउटा सवाल त हो तर प्रधान सवाल चाहिँ होइन होइन तपाईँमा त कोसी प्रदेशको छ नि प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा होइन तपाईँले जसरी कोशी प्रदेशमा काङ्ग्रेसले धोका दियो भनेर माओवादी भनिराखेको छ नि त पछिल्लो समय मुख्यमन्त्री हामीले गुमायौँ सभामुख हामीले गुमायौँ हुँदाहुँदै हामीले सांसद राष्ट्रिय सभा एकटा गुमायौँ एकजनालाई चाहिँ काङ्ग्रेसले घात गर्यो हरायो भनेर तपाईँले भनिरहनु भएको छ त मान्छौँ एक एक नम्बर प्रदेशमा त्यो त देखियो तर रा समग्र राष्ट्रिय राजनीतिमा त फेरि तपाईँको चाहिँ एक नम्बर प्रदेशको कारणले समग्र राष्ट्रिय राजनीति नै भत्काएर फेरि हिँड्नु हुँदैन यो गठबन्धन भत्किँदैन तत्काल अहिले के छ भत्किनु हुँदैन मिलेर जानुपर्छ नि त किनभने नेपालको संविधानको संरचना नै त्यस्तो भनौँ एक अर्को पार्टीसँग नमिली सरकार बन्दैन र सरकार सञ्चालन हुँदैन दोस्रो कुरा चाहिँ एउटा परिस्थिति परिवेशमा तपाईँको यो गठबन्धन भएको हो अब यो छिटो छिटो गठबन्धन फेर्दै हिँड्दाखेरि जनतामा झन् अविश्वास बढ्छ धेरैवटा तपाईँको चाहिँ फ्याक्टरहरू छ यो गठबन्धन न नफुट्ने बरु यसैलाई तपाईँको सकिन्छ नेपालको अहिलेको सङ्कट सबैले बोध गर्ने हो भने साँच्चै नै नेपालको परिवर्तनको व्यवस्थापनको नेपाली सापेक्षतामा त्यो सिद्धान्तको विकास गर्ने हो भने चाहिँ अब त झन् राष्ट्रिय सहमतिको सरकारतिर जानुपर्छ त किनभने तपाईँलाई म यहाँ राष्ट्रिय सहमतिको सरकार किन चाहियो त्यो सङ्कट छ तपाईँलाई म किन भन्छु भने हाम्रो देशमा निरङ्कुशताको विरुद्धमा दलहरूको राष्ट्रिय सहमति भयो हो कि पुष्पलालको पालादेखि नै जसरी त्यो सिद्धान्तको उत्खनन भयो अर्थात् त्यो सिद्धान्त अगाडि बढ्यो त्यस पछाडि तपाईँको प्रमाणित भयो कि अहिलेसम्मको अभ्यासमा सबै दलहरू मिलेपछि मात्रै निरङ्कुशता गयो तर त्यो निरङ्कुशता गइसकेपछि यो पन्ध्र सोह्र वर्षको तपाईँको चाहिँ अभ्यासमा चाहिँ हामीले प्राप्त उपलब्धिको व्यवस्थापन गर्ने नेपाली सापेक्षताको त्यो सिद्धान्त चाहिँ पत्ता लगाउन सकिएन त्यही भएर अहिले जनतालाई डेलिभरी दिनु सक्यो सकिराखिएको छैन किनभने त्यो अस्थिर सरकार भयो तिन महिने छ महिने पर्यटन मन्त्रालयको कुरा गर्दा उन्नाइस दिनको मन्त्री पनि भएछ त्यसै उन्नाइस दिनको मन्त्रीले के गर्न सक्छ चार महिनाको मन्त्रीले एघार दिनको मन्त्री पनि भएको छ हाम्रो देशमा तेह्र दिनको मन्त्री पनि भएको छ पन्ध्र दिनको मन्त्री पनि भएको छ धेरै मन्त्रीहरू छ अब उन्नाइस दिनको बिस दिनको एक्काइस दिनको पनि भएका छन् तर मेरो प्रकारहरू राजनीतिक स्थायित्व हामी दिन्छौँ भनेर जनतालाई विश्वास पनि दिलाउनु छ र अर्कोतिर अब हामी डेलिभरी पनि दिन्छौँ भ्रष्टाचार हाम्रो शत्रु गरिबी हामीलाई असह्य छैन अशिक्षा हाम्रो अनि आज के भएको त आजै पनि अदालत राज्य होइन भएको छानबिन त प्रधान हो नि भरेको भएको छ भरे एक्सन सुरु गरेको सरकारले हो गृह प्रशासनले हो अदालतमा गएर मुद्दा दायर भयो आज अदालतले फैसला गर्यो को पर को परेन भने यो अदालत होइन उन्मुक्ति दियो त्यो नेपालको नेपालको संविधानमा सम्मानित अदालत भनिन्छ अदालतको हामीले अपहेलना गर्नु हुँदैन अप अदालतले गरेको निर्णय नै अन्तिम निर्णय हो तर ठुलो माछालाई नि अदालतले पनि बचाउने अख्तारले पनि बचाउने काम गर्छ भिआइपीहरूलाई कहिले पनि जेलमा राख्दैन किन के कारण रहेछ भन्छु अस्ति मात्रै भर्खर राखेको हो भने त ठुला ठुला माछा कत्रोलाई ठुलो कत्रोलाई सानो भन्ने खास मापन गर्ने चाहिँ नेताहरू कोही जेल परे अनि उप प्रधानमन्त्री त परिरहेछ त उप प्रधानमन्त्री त परेकै हो त गृहमन्त्री भर्खरै मात्रै अस्ति जेलबाट निस्किएको हो त यो व्यवस्थामा कोही जेल परे अनि टोपबहादुर राईमा यी त भित्रै हुनुहुन्छ त पूर्व उप प्रधानमन्त्री प्रधानमन्त्री भइसक्यो उप प्रधानमन्त्री त्यहाँसम्म त पुग्यो प्रधानमन्त्रीको लेभलमा पुग्नु पर्दैन तर यो व्यवस्था भनेको यस्तो रहेछ ऋषिजी कुनै पनि बेला गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन यो कुरा चाहिँ सत्य हो ढिलो चाँडो पाइराखेको चा छ धेरैले गल्ती गरेका छन् पाउँदैन ढिलो चाँडो पाउँदैन सिवस्व खानेहरू चाहिँ तत्कालै डन्ड हुन्छ के अरे चाहिँ राजस्व खानेहरू चाहिँ सिवस्व खानेहरू चाहिँ टाइम लाग्छ भन्थ्यो नि यो राज्यको तपाईँको चाहिँ राजस्व खानेहरू लोकतन्त्रमा ढिलो चाँडो दण्ड दंड़, त्यो दण्डको तपाईँको दायराभित्र आइपुग्छ नै होइन लगाउन प्रकरणमा तपाईँलाई थाहा छ दुईजना पूर्व प्रधानमन्त्रीले सबै पाउनुभयो पहिल्यैदेखि नै उहाँहरूको यो सम्बन्ध छैन भने अदालतले पनि भन्यो अब अदालतले भनिसकेको कुरामा तपाईँ हामी त्यता प्रवेश नगरौँ न अरू कुरामा जाउँ होइन मिरबहादुर गुरुङलाई चाहिँ किन दुई वर्ष त अदालतलाई सोध्नुपर्छ मलाई किन कैद एउटा व्यवसाय नि हिन्दपति व्यापारी मेरो उद्देश्य भनेको भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ जसुकै होस् भ्रष्टाचार हिन्दोपति व्यापारी जसोकै होस् म हुँ मेरो होस। जो सुखे जो सुखे? जो होस। नेता होस् मेरो पार्टीको कुनै पनि सहयोगद्धा होस् भ्रष्टाचार भ्रष्टाचार नै हो तर तपाईँको पार्टीका नेतालाई तपाईँले बचाइरहनु भएको छ मैले कहीँ मजाको छु माओवादीले कहाँ आफ्नो नेतालाई बचायो कार्यकर्तालाई बचायो भनेर आरोप खेपिरहेछ आरोप त सधैँ लागिरहन्छ नि त नानी श्रेष्ठले छैन धेरैलाई बचाइदिनु भयो भन्नेहरू पनि छन् पार्टीभित्र पार्टी बाहिर भन्छन् यदि त्यस्तो हो भने भनेर धेरैले भन्छन् तपाईँ के भन्नुहुन्छ यदि त्यस्तो हो भने बचाउनु हुँदैन मलाई लाग्छ त्यस्तो होइन आरोप नै सत्य हो भने त बचाउनु हुँदैन नि त त्यसो गृहमन्त्रीको एक्सन चाहिँ सही छ अहिले नारायण श्रेष्ठको सही छ सही छ सारा परिस्थितिको बावजुद पनि उहाँ अगाडि बढिराख्नु भएको छ उहाँलाई सबैले साथ दिनुपर्छ यो सरकारलाई साथ दिनुपर्छ तर विनोद चौधरीको भनाइ छ त अरुण चौधरीलाई चेल हालेर समातेर गिरफ्तार गरेर पूर्वआिरी काम गर्नुभयो भनेर राजनीतिक अब देखाउनु भयो भने छानबिन हुँदैछ नि त छानबिन हुँदैछ छानबिन हुनुदेऊँ यहाँ नेपाल त नब्बे प्रतिशत हल्लाले चल्ने देश रहेछ बुझ्नुभयो हल्लाले चल्ने देश रहेछ क्या नेपाल त दस प्रतिशत मात्रै छ त्यो तपाईँ पनि त देशको त ढुकढुकी छामेर बसेको मान्छे हो नि त तपाईँ यो त देश त हल्लाले चल्छ भन्छु जस्तो तपाईँको पार्टीभित्र कुरा मन्त्री परिवर्तन कुरा पनि आउँछ कहिलेकाहीँ प्रधानमन्त्रीले पनि भन्नुहुन्छ अब मन्त्रीहरूलाई म परिवर्तन गर्छु मन्त्रीहरूले राम्रो काम गर्न सकेनन् मन्त्रीहरू हटाउँछु भनेर प्रधानमन्त्री नै भनिरहनुहुन्छ अब तपाईँहरूलाई त्यसले गर्दा गाह्रो भएको छैन काम गर्नु अप्ठ्यारो भएको छैन स्वाभाविक रूपमा हल्लाले अलिअलि गाह्रो काम गर्नु अप्ठ्यारो छ किनभने पिचमा कुदिरहेको गाडी कच्चीमा पसे जस्तो चाहिँ हुन्छ तर पनि हामी पालो पुऱ्याउनुको निम्ति मन्त्री भएको होइन र हुनु पनि हुँदैन यो देशको कुरा हो पदभन्दा माथि व्यक्तिभन्दा माथि प देश छ जनता छ हो किन भन्नुहोस् त अहिले हामी डेलिभरी दिनु आएको हो हामीले अहिले दिने डेलिभरी नै हो र डेलिभरी दिनु नसक्ने मन्त्री प्रधानमन्त्रीले नराखे पनि हुन्छ त्यो म परौँ या जोसुकै परौँ त्यस कारणले पालै पुर्याउनुको निम्ति मात्रै चाहिँ हल्ला गर्नु देशको निम्ति पनि हानिकार छ त्यो सरकारको निम्ति पनि हानिकार छ पालै पुर्याउनुको निम्ति मात्रै तर कसैले पनि डेलिभरी दिनु सक्दैन अर्थात् कसैभित्र कुनै कुनैले डेलिभरी दिनु हामीले सक्दैनौँ भने एक मिनट पनि नराख्यो हुन्छ त्यो देशको निम्ति घात हुन्छ अहिले हामीले अठार बाइस घन्टा खटेर काम गर्नुपर्छ धेरै समस्याहरू छन् तर समस्याहरू छन् भनेर हामीले ढाड फर्काएर त भाग्नु भएन लाग्नु त पर्यो हेर्नुहोस् तर काम गर्ने मन्त्रीहरूलाई छ नि प्रधानमन्त्री बारम्बार मन्त्री परिवर्तन गर्नुपर्छ मन्त्रीहरूले राम्रो काम गरेनन् पर्फर्मेन्स दिएन भनेर भरिरहँदाखेरि तपाईँहरूलाई समस्या आएको छ काम नगर्नेको लागि पनि त होला नि त त्यो गर्नेको लागि अप्ठ्यारो त भयो होला नगर्नेको लागि मन्त्रीहरूलाई पर्छ भनेको कुरा पनि सत्य नै होला प्रधानमन्त्री बोलेको कुरो सही छ होइन कामै आएन तपाईँको चाहिँ भएन कार्यकारी प्रधानमन्त्रीले त फेर्नु पाउनु नै सबैभन्दा हल्लाएर बस्ने तर कसैको पालो पुऱ्याउने नाममा अघि मैले भने त्यसो चाहिँ त्यो हामी सबैलाई घाटा हुन्छ परिणाम नदिने मन्त्रीलाई त अहिले फेरि हुन्छ खि त राख्ने क्या तर तपाईँको पार्टीभित्र कतिपय मन्त्रीहरूको चाहिँ भित्रबाटै छ नि आलोचना बढी हुने गरेको तपाईँलाई थाहा छ आलोचना त हुन्छ नि आलोचना रहित त के हुन्छ र चन्द्रमा त डाक मान्छे कमजोरी सहितको छ कमजोरी सहित उसले कति प्रयास गर भन्ने अन्तिम कुरा हो आलोचना त कसको हुँदैन तपाईँको पनि हुन्छ नि बजारमा होइन सुदन क्रान्तिको बारेमा पार्टीभित्र एउटा समूह चाहिँ उहाँलाई हटाउनुपर्छ भनेर किन भनिराखेका छन् कारण के रहेछ बुझ्नुभयो कोचल्नु भयो त्यो चाहिँ मलाई थाहा छैन त्यस्तो होइन जस्तो लाग्छ मेरो कानैले चाहिँ सुनेको छैन तपाईँले सुन्नुभएको सत्य हो भने त्यसो नगर्दा राम्रो हुन्छ पार्टीभित्र तपाईँलाई सहयोग छ सबै साथीहरूले तपाईँका पार्टीको सहयोग पार्टीको सहयोग नगर त म मन्त्री नै हुन्थिनँ नि पार्टीको सहयोग थियो नै म मन्त्री भएँ एक वर्ष बिताएँ मैले एक वर्षमा एक सय एकवटा काम सम्पन्न गरेँ र फेरि अहिले आठ दसवटा कामहरू भइसकेको छ अरू कुराहरू थुप्रै पाइपलाइनमा गएको छ ठुला ठुला परिणामहरू निस्किने अन्तिम तयारीमा छ पार्टीको साथ भएर हो नि तर केही मान्छेले चाहिँ बिचमा पनि मलाई भन्नुभयो त धेर बोल्दैछ भन्नुभयो मन्त्रीहरूले नबोल्ने <laughs> चुप चुनाएर बस्ने मन्त्रालयमा काम गर्ने धेर बोल्नुहोस् धेरै मन्त्रीहरूले धेरै बोल्नु उचित हुँदैन भने किन भनिरहेको छ होइन कारण के मैले चाहिँ भनेको छु बोलेर होइन देश बिग्रिएको चाहिँ नबोलेर हो परिवर्तन धरापमा परेको चाहिँ हामी नबोलेर हो हामीले कसको नुन खाइएको छ हामीले कसको त ऋण खाइएको छ र नबोल्नु हामीले अनावश्यक कुरा पो बोल्नु भएन त आफ्नो मर्यादामा रहेर संविधानको कुरा त व्यवस्थाको कुरा त अग्रगमनको कुरा त गर्नु पाइयो नि पश्चगामी कुरा पो गर्नु भएन देश र जनतालाई घाटा लाग्ने कुरा पो गर्नु भएन तर संविधानमा लेखिएको कुराहरू शपथ खाएर त्यही संविधानमाथि संविधानको मूल्यमाथि शपथ खाएर गएको मन्त्रीहरूले संविधानकै कुरा नगर्नु भन्ने कुरा त हुँदैन नि त झन् उसले बढी व्याख्या गर्नुपर्छ ऊ प्रचारक गर्नुपर्छ जनताको तहसम्म जरासम्म पुर्याउने एउटा साधक बन्नुपर्छ नि त ऊ त त्यो जस्तो लाग्छ मलाई यो क्याबिनेटमा सबैभन्दा बढी बोल्ने मान्छे त तपाईँ हो सबभन्दा बढी नबोल्ने चाहिँ म हो जस्तो लाग्छ मलाई नबोल्ने चाहिँ म हो तर बोलेपछि साथीभाइले धेरै प्रचार गरिदिनु हुन्छ क्या र बोल्नु मलाई अलिक डर पनि लाग्छ तर सुन्दर इन्स्टनबाजी हो भने किन भनिराखेका छन् त मान्छेले कारण के रहेछ खोतनु भएको छ नेपालमा काम नगर्ने मान्छे भलात्मी रहेछ भलात्मी हुँदो रहेछ ऊ अगाडि चुनौती पनि रहेछ काम गरेपछि चाहिँ यहाँ नयाँ महसुस हुँदोरहेछ त्यसलाई इस्टर्न रहेछ इस्टर्न भन्दो रहेछ त्यसलाई चाहिँ त्यो मैले नै महसुस गरेको छु तपाईँकै पार्टीका नेताहरूले भनेका छन् ने, माओवादी केन्द्रकै नेताहरूले सुदन किराँतीले बोल्नुहुन्छ तर इस्टर्न गर्नुहुन्छ इस्टर्न बाजी मान्छे हो उहाँ एकदम आफूले बोलेको बोले कुरालाई छ नि एकदम अतिरञ्जित गरिदिनुहुन्छ होइन काम गरेको कुरा जनतामा पुऱ्याउनु त्यो जनतालाई न्याय गर्नु हो देशलाई न्याय गर्नु त्यो सम्प्रेषण गरेको कुरा हो इस्टर्न गरेको होइन तपाईँको मिडियाको के काम त जनतामा तपाईँले आवाज हुन्छ भने मिडियाको काम भयो त होइन मैले बोलेर बोलेँ भने पो यो मिडियाको काम भयो त यो मिडियाको मार्फत जनताकोमा पुग्छ आफूले गरेको काम भन्ने न हो आफूलाई लागेको कुरा भन्ने हो तर संविधानभन्दा बाहिर गएर त बोल्ने होइन देशलाई धोका हुने कुरा त बोल्ने होइन देशलाई धोका हुने काम बोलेको दिन त हामीले यो ठाउँमा नबसे पनि त हुन्छ अब तपाईँले गरेका <laughs> कतिपय निर्णयहरू छ नि जस्तो लुम्बिनी विकास कोषको कुरा गर्न चाहन्छु तपाईँले लार्केल लामालाई जसरी नियुक्ति गर्नुभयो नि त्यो चाहिँ किन विवादमा परिराख्यो कारण के रहेछ खोदाउनुभयो यो पहिल्यै जवाफ दिइसकेको कुरा हो अहिले आयो त अर्को प्रकरण सय वर्षको लागि उहाँले जग्गा लिजमा दिन मिल्छ ल जग्गा लिजमा दिएकै छैन नि भङ्ग गरी भङ्ग भइसक्यो नि तपाईँले भङ्ग गर्नुभयो तर प्रधानमन्त्री प्रचण्डको घरबेटीको छोरालाई दिनुपर्ने शारदा प्रसाद अधिकारी उहाँहरूले होइन त्यो उहाँहरूले त्यो स्तरमा दिन सकिने भन्ने मात्रै छ बुझ्नुभयो त दिन सकिने दिइसकेको होइन दिइसकेकै भए पनि त्यो मन्त्रालयले अर्थात् त्यो लुम्बिन विकास कोषको अध्यक्ष म महुँ मन्त्री आफै त्यसले उल्टाउन सकिहाल्छ लोकतन्त्रको सुन्दरता नै त्यही नै हो एउटाले गल्ती गर्दाखेरि अर्कोले सच्याउँछ लार्केनजीले गल्ती गर्नुभयो तपाईँले सच्याउनु भयो स्वच्छ पर्छ होइन पचाउनु पर्छ त्यो स्तरको भने जस्तो त्यो ऊ पनि होइन सम्झौता पनि होइन एक सय वर्ष उन्नाइस वर्ष दिन सकिन्छ भन्ने हो रहेछ मान्छे अब त्यो त माथि मन्त्री छ सरकार छ लुम्बिनी विकास कोष छ त अनि कसरी अब तपाईँको चाहिँ गर्नु पाउँछ त एकलोटी त पाउँदै पाउँदैन नि लुम्बिनी विकास कोषले चाहिँ राम्रो काम गरेको छ त कोसिस गर्दै म आफै अध्यक्ष छु हामी कोसिस गर्दैछौँ कोसिस गर्दै हुनु अनि पशुपति विकास कोषमा राम्रो काम भएको छ म आफै अध्यक्ष छु म कोसिस गर्दै सुधार भएको छ हेर्नु नगर पशुपति विकास कोष अहिले पशुपति क्षेत्र तपाईँको नियुक्ति त विवादमा पर्यो नि त्यहाँ पनि नियुक्ति विवादमा नपर्नु पर्ने हो तपाईँको निर्णय बदल गर्दैन परेको होइन पारिदिएको क्या पारिदिएको विवादमा एउटा पर्ने रहेछ एउटा पारिदिने रहेछ क्या त्यो चाहिँ पारिदिएको किन तपाईँले नियुक्ति गर्नुभन्दा पहिला धेरै कुरा सोच्नु पर्दैन मान्छे राम्रा तर नियुक्तिमा हाम्रो देशमा जहिले पनि विवाद हुन्छ आफ्नो मान्छे ल्याउनको लागि धेरै किसिमको चलखेल हुन्छ भनेर भन्छन् मान्छेहरूले कुनै चलखेल वास्तविकता के हो जनता छ कुनै चलखेल छैन एउटा सक्षम महिला जनजातिको छोरी होइन लामो समय एउटा राजनीतिक पृष्ठभूमिबाट आएको जुझारू महिलालाई कि राख्दाखेरि त्यो त न्याय नै भयो जस्तो लाग्छ पशुपतिनाथ त खुसी हुनुहुन्थ्यो होला सायद तर विवाद बनाइदिने अरू नै भयो क्या त्यसो भए नियुक्तिको गर्दा कुरा गर्दाखेरि र तपाईँले पछिल्लो समय चालेका कदमहरूको कुरा गर्न चाहन्छु तपाईँले सर यो समाजलाई राष्ट्रिय परिवर्तन हुने गरी के गर्दै हुन्छ त मन्त्रालयमा बसेर भन्नुहोस् न समाजलाई रूपान्तरित गर्ने एकदम नयाँ किसिमको चाहिँ चमत्कारी काम के के भयो त चमत्कारी भन्ने कुरा केही पनि हुँदैन यो प्रश्न जनताले छ नि गल्ती पाउनु पर्दैन जे होस् निर्णयहरू गरिँदैछ धेरै निर्णय गर्दै ल्याइएको पनि छ र पाइपलाइनमा धेरै कुराहरू छन् पर्यटनको तपाईँको चाहिँ समर विकास कसरी गर्न सकिन्छ सबभन्दा पहिला त हामी पर्यटन ऐन फेर्ने अन्तिम चरणमा पुगेका छौँ पर्यटन ऐनै संस्कृति नीति हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ अन्य पनि ऐन कानुनको कुरा गर्ने भने पर्यटनको विकास गर्नुको पर निम्ति पर्यटनको क्षेत्रमा नयाँ ढङ्गले पर्यटनको परिभाषित गर्नुपर्छ जहिले पनि लुम्बिनी जहिले पनि सगरमाथा चितवन मात्रै भनेर हुँदैन अब नेपालको अरू चिजलाई पनि ब्रान्डिङ गर्नुपर्छ भनेर म लागेको छु अन्तिम चरणमा पुगेको छु तेस्रो कुरा पर्यटनको निम्ति नै तपाईँको चाहिँ हवाईजहाजको भूमिकाको म व्याख्या गर्दै त्यसलाई स्थापित गर्दै हयजहाज खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको छ तपाईँको चाहिँ लिजमा ल्याउने प्रोसेस बढाइएको छ एयरपोर्ट कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा अब नेपालको एयरपोर्ट सरकारको बलबुताले मात्रै नचलाउ चलाउने चला स्थिति देखिएन संसारमा पनि त्यो देखियो जहाँ चाहिँ हामी अब पिपिपी मोडलबाट अगाडिबाट जाँदाखेरि हुन्छ कि हुँदैन ठ्याक्कै एक दुई हुन्छ कि हुँदैन भन्ने कुरा त अध्ययन गर्नु समिति बनाइएको छ नि त्यो मैले अहिले नै भन्ने भएदेखि त अध्ययन किन बनाउने विज्ञहरूको अनुसन्धान अध्ययनबाट विषय आउँछ त्यस पछाडि हामी जान्छौँ तर एउटा कुरा म तपाईँलाई के भन्छु भने संसारको सबैभन्दा राम्रा राम्रा एयर एयरपोर्टहरू पिपिपी मोडलमा चलेको छ र त्यो देशमा हाम्रा देशको युवाहरू बुवाई भएर जानुको निम्ति खोसा मार गरेर तपाईँको चाहिँ मरिहत्त्य गरेको छ भनेपछि हाम्रो देशमा पनि पिपिपी मोडलबाट चलाउँदाखेरि कस्तो चाहिँ हुन्छ त सम्भावना के छ भनेर अध्ययन समिति बनाइएको छ यति लामो समयदेखि तपाईँको चाहिँ एउटा अस्त व्यस्त रूपमा तपाईँको चलेको हाम्रो वायुसेना नियमलाई पनि करार तपाईँको चाहिँ व्यवस्थापन लानुको निम्ति हामीले अध्ययनको निम्ति एउटा समिति पैँतालिस दिने समय अवधि दिएर गरेका छौँ यस्तो हैरान छ क्या हैरान छ चारवटा एयरपोर्टलाई एकैचोटि एक लिएर जाने त्यो विभिन्न मोडालिटी हुनसक्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल त्यो पनि गर्न सकिन्छ त्यो पनि गर्न सक्छ भैरुवा टिओ टिओआरमा तँ पनि छ सिङ्गल सिङ्गल पनि छ कुन कुन प्रश्न त सिङ्गल सिङ्गल पनि छ पिपिपी मोडल बाहेक अरू मोडल पनि के हुनसक्छ त्यो पनि छ पोखरा भैरवा काठमाडौँ पनि छ नि अब भन्ने नयाँलाई पनि एउटै तपाईँको बण्डलिङ गरेर एकै ठाउँमा पनि अध्ययन गर्न सकिनेछ यी तपाईँको फ्रीले हामीले अध्ययन गर्न दिएका छौँ के गरेर मात्रै अलिकति हेर्नुहोस् आठ नगरी देश बन्दैन आँट नगरी देश बन्दैन अलिकति कसै न कसैले आठ जोखिम लिनैपर्छ नत्र भने पुरानो सिद्धान्तको रक्सी पिएर नै पुरानो रक्सी सिद्धान्तको रक्सी पिएर मातेर बस्ने कसैलाई पनि छुट्छैन र अस्ति केही मान्छेले मलाई प्रश्न पनि गर्थे त्यसो भएदेखि सिंहदरबार पनि लिएर चाहिने पिपिपीमा लगाइदेऊ न त्यहाँ पनि फोहोर छ मैले भनेको छु प्रकृति र समाजमा केही कुराहरू सीमा हुने गर्छ मेरो मान्छेको एउटा पुरुष मान्छेको श्रीमती महिला हुन्छ आमा पनि महिला हुन्छ तर आमा महिला भएको नाताले आमालाई बिहे गर्ने समाचार प्रकृतिमा त्यसको सीमाहरू हुन्छ त्यो हुँदैन कुन दिने कुन नदिने भन्ने कुरा चाहिँ एउटै ठाउँमा लिएर घलेमाले एउटै प्याकेजमा डिल गर्दै हुनुहुन्छ नि त एयरपोर्टमा त्यो पनि गर्न सक्नुहुन्छ गइराखेको छ त्यो पनि दिएको छ क्या पिपिपी मोडेलभन्दा बाहिरबाट के कति कसरी चलाउन सकिन्छ पहिला अध्ययन आओस् त्यसपछि हामी त्यो अध्ययनले प्रमाणित हुन्छ र सायद देश त्यो त देशकै सहमति हुनुपर्छ देशै सहमति हुन्छ भने त्यो त ग्लोबल टेन्डरमा जान्छ नि नेपालको प्रचलित कानुन अनुसार विश्वव्यापी रूपमा त त टेन्डरमा जान्छ कहाँ त मैले भनेर हुन्छ कहाँ तर भारत एकजना व्यापारीले चाहिँ नेपालको एयरपोर्ट बनाउन चाहन्छु भनेर भनिसक्नु भएको छ नि त अब भन्नु त कसले के भन्छ त यो प्रजातन्त्रमा यो लोकतन्त्रमा यो खुल्ला विश्व बजारमा कसले के भन्छ भन्ने कुरा नै मुख्य कुरा रहेन नि कानुन ऐन नियमले के गर्छ भने त्यो हो नि त कहाँ व्यक्तिको चाहनाले एउटा संस्था कम्पनीको चाहनाले हुन्छ भारतलाई दिने नेपालको चारवटा एयरपोर्ट बनाउने कसरी दिने यो कसरी भन्नु हुँदैछ जनता जनताजना जान्छन् जान जान बताउनुहोस् ग्लोबल टेन्डरबाट यो भोलि है यो फेरि रिपोर्ट आइसकेपछि एउटा राष्ट्रिय सहमति नै भइसकेपछि यो कसैको चाहना एकजनालाई जबरजस्ती पनि हुँदैन होइन आइसकेपछि त्यो त नियम कानुन अनुसार अगाडि जान्छ त्यसो चारवटा एयरपोर्ट अब चारवटा एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट पर्छ किनभने नेपालमा अबको दस वर्षभित्रमा पैँतिस लाख पर्यटक ल्याउने भनिएको छ यस वर्ष दस लाखभन्दा बढी आयो राष्ट्रिय लक्ष्य पुरा गरेको छ दस लाख होइन भन्छ पचास लाख ल्याउनुहोस् न अब र त पैँतिस अब पैँतिस लाखले गर्दाखेरि त यो एयरपोर्टले त भ्याउँदैन किनभने यसको त सिङ्गल एप्रोच छ ल्यान्ड गर्ने हो कि न भन्नुहोस् त टेकअप गर्न ल्यान्ड गर्ने त्यस कारणले हामीलाई फुल फेजको अन्तर्राष्ट्रिय स्तरको एउटा एयरपोर्ट चाहिन्छ चाहिन्छ त्यस भए निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने पहिला निजगढ निजगढ बनाउने कि कुन मनत्र नयाँ चाहियो पोखरालाई त धान्न सक्दैन सक्दैन पोखरा पनि राम्रोसँग चल्न सकेन र त्यही चलाउनुको लागि नै यो अध्ययनहरू हो यो चलाउनुको लागि पनि अध्ययन हो राम्रो परिणाम दिएन चलाउनुको लागि नै यो अध्ययन हो यो एयरपोर्ट अब चलाइमान हुन्छ गर्नुपर्छ कति वर्षभित्र अब मैले त न यो यो अब अध्ययन आओस् यो अध्ययनले भन्छ दुई वर्ष तिन वर्ष चार वर्ष समयभन्दा अगाडि हतारिएर बोल्दा पनि कहिले कहिले घातक हुन्छ पैँतालिस दिनको अध्ययन समय छ लगानी तपाईँको चाहिँ सम्मेलनभन्दा अगाडि नै अध्ययन समितिले तपाईँको चाहिँ त्यो रिपोर्ट लियो भने उपयुक्त हुने लगानी सम्मेलन अगाडि नै चारवटा एयरपोर्टको रिपोर्ट आउँछ आयो भने राम्रो हुन्छ त्यसको रिपोर्ट त्यसो भारतीय उद्योगपति आउँछ कि चिनिया उद्योगपति आउँछ त्यो को आउँछ ठ्याक्कै भन्नु त्यो त प्रतिस्पर्धामा जसले छिटो बनाउँछु भन्छ जसले राम्रो बनाउँछु भन्छ त्यो आउँछ नेपाली उद्योगपतिले बनाउन सक्छ त्यो सम्भावना छ सक्छु भनेर आयो भने त ओ छ त नेपालीले बनायो भने त तपाईँले अघि भन्नुभयो भने सुरक्षाको कुराहरू के के चुनौती छ यसमा भन्नुभयो भने अब चुनौतीको सुरक्षाको सन्दर्भमा त नेपाल सरकारले हेर्नुपर्छ त त्यसको व्यवस्थापन मात्रै हो क्या यदि त्यता जानु परेछ भने पनि दिल्ली पनि त दिल्ली जस्तो तपाईँको चाहिँ त्यत्रो ठुलो थ्रेड भएको ठाउँ पनि पिपिपी मोडलबाट चलेको छ सिङ्गापुर जस्तो एयरपोर्ट संसारको राम्रो एयरपोर्ट पनि पिपिपी मोडलबाट चलेको छ अनि हाम्रोभन्दा भा भारतलाई थ्रेड छ नि त सबभन्दा ठुलो त अनि पनि त त्यहाँ चल्छ भने हाम्रोमा चाहिँ सुरक्षा थ्रेड देखाउ देखाएर अब गरिबीकै अवस्थामा राख्नु देशलाई धोका दिनु एउटा राम्रो एयरपोर्ट छैन देशमा विदेशी पाहुनाहरू आउँदाखेरि एयरपोर्टको कन्तव्य हेर्नुहोस् त हो ठुलो ठुलो प्रोजेक्टहरू हामीले दिनु सक्नु पर्यो देशमै रोजगारी सिर्जना हुन्छ यत्रो ठुलो एयरपोर्ट र चारवटा एयरपोर्ट चल्यो भने हेर्नुहोस् यहाँ पचास हजार मान्छेले यहीँ रोजगार पाउँछ यत्रो फास्ट ट्र्याक बनिराखेको छ एयरपोर्टको लागि हो कि भन्नुहोस् त लगानी भइराखेको छ यसको उपलब्धि हामीले लिनु पर्दैन मलाई तल पर्छ जस्तो लाग्छ कि लगानी गरेर छोडिदिने त्यत्तिकै त्योबाट त बेनिफिट लिनु पर्यो होला नि त राज्य र जन्म होइन तपाईँले लभिङ गर्ने हो क्या नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रान्डिङ गर्ने हो क्या विश्वका पर्यटकहरूलाई नेपालमा भित्र हो ल्याउने हो हो ब्रान्डिङ गरेर ल्याउनुको लागि त एयरपोर्ट चाहियो एयरपोर्ट बेगर चाहिँ कहाँबाट ल्याउने एयरपोर्ट चाहियो चिनबाट बिस लाख भारतबाट तिस लाख पर्यटक ल्याउनुहोस् त नेपालमा कति प्रगति हुन्छ विकास हुन्छ एक एक करोड ल्याउन किन बिस लाख तिस लाख मात्रै आज विश्वमा सबभन्दा धेरै जनसङ्ख्या चिनमा छ हाम्रो मुलुकसँग निकट भएको मुलुकहरूमा छ अनि सम्बन्ध भएको मुलुकहरूसँग छ भारतसँग चिनसँग त्यो धेरै जनसङ्ख्या छ मेरो एकदम एक प्रतिशत नेपालमा आयो भने कति हुन्छ मेरो भावना ठ्याक्कै तपाईँले बोल्नुभयो अहिले पर्यटन बोर्डमा मैले टाइट गरेर हाम्रो प्रवर्धनको कार्यक्रम चाहिँ उत्तर र दक्षिणमा हुनुपर्छ उता भुटानमा हुनु पऱ्यो बङ्गलादेशमा हुनु पऱ्यो छिमेकी राष्ट्रहरूमा हुनु पऱ्यो तपाईँले भने जस्तै एक एक प्रतिशत मात्रै आयो भने त तिन करोड पर्यटक त आइहाल्यो त हाम्रो हामीसँग त तिन करोड पर्यटक आयो भने त हामी त हुन्छ नेपाल कुनै समस्या नै हुँदैन अहिलेको संरचनामा टेक्ने ठाउँ हुँदैन कस्तो स्वरूगको कुरा हुन्छ संरचना चाहिँ बनाउनु विकास हुन्छ नि त देश संरचना बनाउनु परेन संरचना बनाउनु तपाईँको यो कोठामा तपाईँको पाँच हजारजना मान्छे खाँदैन हुन्छ हाम्रो एयरपोर्ट छैन होटल छैन ट्रेकिङ टुरको तपाईँको चाहिँ उहरू छैन जनशक्ति छैन यो जनशक्ति पनि उत्पादन गर्नुभयो त्यही कारणले अब पर्यटन विश्वविद्यालयको कुरा मैले उठाएको जनशक्ति उत्पादनको लागि एयरपोर्ट सञ्चालनको निम्ति यो हो नि त कुरो तर प्लेनहरू राम्रोसँग सुचारू भएको छैन नेपाल वायुसेनाको भनेको प्लेनहरू चल्दैन उड्दैन संसारको टेक्निकल कुराहरू त तपाईँको ग्राउन्डेड छ त्यो नेपाल एयरलाइन्स मात्रै होइन अरू पनि ग्राउन्ड नि ग्राउन्डेड अरू पनि हुन्छ कहिले कहिले तर नेपाल एयरलाइन्स चाहिँ किन धेरै ग्राउन्डेड हुन्छ ग्राउन्डेड त्यो सबै टेक्निकल कुरा हो हुन्छ नि त तर अहिले त म पछि पछि लागेको छु हेर्नुहोस् अलिकति व्यवस्थापनको कमजोरी पनि होला अलिकति प्राविधिक त हुन्छ नै संसारमा जहाँ पनि हुन्छ अहिले त तपाईँको हामीले दसैँमा फुल फेजमा चलायौँ अहिले हाम्रो जहाजहरूको दुई तिनवटा जहाजको इन्जिन फेर्ने समयमा त सबैको हुन्छ नि

पैसा चाहिँदैन लिजमा ल्याउने हो वेट लिजमा ल्याउने हो तपाईँको चाहिँ उडाउने हो त्यसैबाट पैसा तिर्ने हो निगमले सहने घाटा परे निगमले थप्ने नाफा परे निगमलाई नाफा हुन्छ तर अहिले मलाई लाग्छ घाटामा आउँदैन नाफा हुन्छ अब कतिवटा जहाज ल्याउँदै हुन्छ ठ्याक्कै अहिलेलाई पहिलो चरणमा दुईवटा दुईवटा न्यारो बडी स्टाइलको अन्तर्राष्ट्रिय उडानमा उपयोग हुने दुईवटाको टेन्डर भइसकेको छ र तिनवटा सानो जहाज ल्याउने टेन्डर भएर अन्तिम चरणमा पुगेको छ बाह्र वर्षदेखि थन्किएको एउटा सानो जहाज बनाउने चरणमा छ हामीसँग यसो गर्दाखेरि चाहिँ छवटा दसवटा बाह्रवटा जहाज हुन्छ अनि चिनिया जहाजहरूलाई के गर्दै हुनुहुन्छ चिनिया जहाजलाई त हामीले टेन्डर गरिसकेको छौँ निकास दिनुको लागि फिर्ता पठाइदिनुहुन्छ चिनिया जहाजहरू सबै टेन्डर भनेको त कसले टेन्डर पार्छ उसले लाने हो नि फिर्ता पठाउने त होइन नि नेपाल सरकारले चलेन भने चिना जात फिर्ता पठाउन सक्दैन यो त आज नचलेको होइन पहिल्यै नचलेको हो मैले होइन पहिलाको सरकारले निर्णय गरेर गएको हो त्यस कारणले अब चिनसँग पनि कतिपय मामिलामा यो कुराहरू भएको छ तर पनि उहाँहरूले नै कम्पनी उहाँ त्यो कम्पनीले नलाएको स्थिति त हामीले त फेरि नि नेपाल वायुसेवामा तपाईँ नाफामा लाएर लिएर जान सक्नुहुन्छ नाफामा किन गएर नेपाल वायुसेवा निगम नेपाल वायुसेवा ने। निगम ने। हामी आइसकेपछि चाहिँ यो चालु खर्चमा चाहिँ नाफामा गयो अहिले नाफाम नाफामा छ नेपाल वायु सेनामा हामी आइसकेपछि हामी आएपछि हामी आए पछाडिको खर्चमा चाहिँ नाफामा छ र त पाँच अरब ऋण तिर्यौँ अनि तिनवटा जहाज किन्ने स्थिति अहिले कुनै समस्या छैन नेपाल वायु सेनामा समस्या कहाँ छैन समस्या तपाईँको शरीरमा पनि छ तपाईँको स्टुडियोमा पनि समस्या छ समस्या कहाँ छैन समस्या पृथ्वीमा पनि छ किनभने यो पनि ब्ल्याक होलमा जान्छ नेपाल वायु सेनाको अध्यक्षले राम्रो काम गर्नु भएको छ बल गर्दैछ बिचराले बल गर्दैछ तपाईँको चाना होला राख्ने कि हटाउने युवाज अधिकारीलाई राख्ने र रा हटाउने यो यस्तो क्वेसनमा नजानुस् न राम्रो काम गरे त राख्ने हो नि अनि राम्रो काम गर्नु भएको छ त तपाईँ भन्नु नि जनता जान चाहन्छ कोसिस गर्दैछ कोसिस गर्दैछ र नै चिनिया जहाजको टेन्डर निकालो सानो जहाज बनाउने तयारी गर्दै त बनाउँदैछ धमाधम तिनवटाको तपाईँको चाहिँ टेन्डरै निक्लियो दुईवटा चाहिँ न्यारो बडीको टेन्डरै निक्लियो अनि तपाईँको चाहिँ यहाँ भवन बनाउने भनेर भूमिपूजा गरा गरियो सफ्ट लोनमा तपाईँको चाहिँ ऋण लिने भनेर टेन्डर गरियो थुप्रै कुरा भइराखेको छ अब राजावादीहरूको भनाइ के छ भने यो देश त कम्युनिस्टहरूले बिगारे गणतन्त्रवादीहरूले बिगारे राजाको शासनमा धेरै विकास भएको थियो अरे राजा महेन्द्रको पालामा दुर्गा प्रसादले त हिजो खुलासै गरिदिनु भयो तपाईँ के भन्नुहुन्छ त्यो गाउँघरमा एउटा उखान छ भदौमा गो आँखा फुटेको गोरुले सधैँ हरियो दिन्छ भन्ने कुरा होइन कसले भनौँ अब त्यो व्यक्तितिर नजाउँ तर तथ्यमा आउनु पऱ्यो तथ्यमा आउनु पऱ्यो म केही तथ्य सुनाउँ तपाईँलाई सुनाउनुहोस् राजाको पाला मात्र विकास भयो देशमा अरे देशमा गणतन्त्रवादी दुई हजार छ्यालिस सालसम्ममा प्रति व्यक्ति आए कति थियो थाहा था छ था तपाईँलाई था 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 एक सय उनानब्बे रुपियाँ मात्रै थियो दुई हजार छ्यालिस सालसम्म त्यस पछाडि आएको प्रजातन्त्रपछि दुई हजार चौसठी सालसम्म चार सय मात्रै थियो चौसठी सालमा म सांसद हुँदा पहिलोचोटि चार सय दस रुपियाँ थियो अहिले कति पुगो अहिले चौध सय दस पुगो यो त तथ्याङ्क हो त्यसो भए यो विकास भएको हो कि नभएको हो दोस्रो गरिबीको प्रतिशत कति थियो भने बयालिस प्रतिशत गरिबी थियो त्यो बेला गरिबी चौसठी सालमा आएर यो एकतिस पोइन्ट आठमा झरौँ र अहिले यो तपाईँको पन्ध्र पोइन्ट एकमा झरौँ जुन तीव्र गतिमा त झरेको होइन होला तर छैन कसले सर छ र त पन्ध्र प्रतिशत छ भन्दैछु त मैले अब कालो पत्रे त्यो बेला कति थियो भन्दा दुई हजार आठ सय त्रिसठी किलोमिटर छ्यालिस सालसम्म थियो भनेपछि यतापट्टि आउँदाखेरि पाँच हजार पाँच हजारमा आइपुग्यो पाँच हजारको वरिपरि चौसठी सालमा आइपुग्यो अहिले त सात हजार छ सय पैँसठी किलोमिटरभन्दा बढी राष्ट्रिय राजमार्गहरू बन्यो यो पनि अगाडि छ विद्युत उत्पादन राजाको पालामा कति थियो भन्दा दुई सय त्रिपन्न मेगावाट थियो राजाको पालामा चौसठी सालमा आउँदाखेरि पाँच यो चाहिँ पाँच सयमा पुग्यो पाँच सयको वरिपरि पुग्यो अहिले यो कति पुग्यो भन्दा दुई हजार आठ सय सतहत्तर मेगावाट त विद्युत विद्युत भयो जनताको पहुँचमा विद्युत कति थियो भन्दाखेरि चौवन्न प्रतिशत मात्रै थियो राजाको पालामा मेन सहरहरूतिर थिए पछाडि आएर तपाईँको चाहिँ चौसठी सालमा अलिकति वृद्धि भयो अहिले त अहिले त अन्ठानब्बे प्रतिशत विद्युतको पहुँच भयो यो त अगाडि हो नि त अनि कसले तपाईँको तुलना गरेर त्यसरी हुन्छ आयु वृद्धि भएको छ हिजो चौवन्न थियो आज एकहत्तर पुगेको छ साक्षे अडच साक्षर अडचालिसदेखि तपाईँको चाहिँ छत्तर पुगेको छ सरसफाइ त जिरो थियो त्यो बेला तर अहिले तपाईँको चाहिँ पन्चानब्बे पोइन्ट पाँच पाँच प्रतिशतले वृद्धि भएको छ यो त तथ्याङ्क हो नि तर के गर्ने उद्योग धन्दाहरू छ नि सबै बन्द भयो नि त उद्योग धन्दाकै कुरा गर्नु हुँदाखेरि त कहाँ अहिले त तपाईँले पनि उद्योगपति हुनु जानुहोस् यो पनि तपाईँको उद्योग हो राजाको पालामा त राजपरिवारको सदस्य मात्रै उद्योग उद्योग दर्ता गर्न पाउँथ्यो किन यो कुराहरू मान्छेले बिर्सिँदैछन् तपाईँलाई मैले अघि पनि भने परिवर्तन गर्नको निम्ति अघिल्लो पुस्ताको नेताहरूले धेरै ठुलो भूमिका निर्वाह गरेकै हो क्या जेल परेकै हो निल परेकै हो त्याग तपस्या गरेकै हो परिवार माया मारेकै हो जीवन माया मारेकै हो तर हामीले नेपालको सापेक्षतामा जसरी मिलेर तपाईँको निरन्तुस्ता फाल्यौँ मिलेर तपाईँको चाहिँ अब सुशासन कायम गर्ने समृद्धि कायम गर्ने सिद्धान्त हामीले फेला पार्न सकेनौँ अथवा व्यवस्थापकीय सिद्धान्त भन्छ नि यो कमजोरी हो तर यो अब सबैले महसुस गर्ने यदि मिलेर नमिली सरकार बन्दैन भने नमिली तर राजावादीहरू त हौसेका छन् यो सरकारलाई ढाल्नुपर्छ अब गणतन्त्र फाल्नुपर्छ हिन्दू राष्ट्र बनाउनु पर्छ उनीहरूको एजेन्डा बाहिर आइसक्यो राजा निगदलदेखि दुर्गाप्रसादेखि रविन्द्र मिश्रसम्म मैदानमा अहिले अब यसो गरौँ न कमल थापादेखि सबै मैदानमा अब त्यो नयाँ जोगीहरूले धेरै खरानी घस्छ भने उखान पनि छ अनि अर्को पनि छ कि उखान चाहिँ मासी आकाशतिर फर्केर थुको भने अनुहारमै झर्छ भन्छ क्या अब यो आकाशतिर फर्केर नथुपू गाह्रो छ कुरा नेपालमा राज संस्था फर्काउँदैन म त त्यस्तो कल्पना गर्नु सक्दिनँ कसरी फर्किन्छ के आधारमा फर्किन्छ अब सडकमा जनता उतार्नेले भन्नु त रागु नौ गतेबाट आन्दोलन सुरु गर्ने घोषणा गरिसक्यो त्यो लोकतन्त्र हामीले लडेर ल्याइदिएको लोकतन्त्रमा जनताले लडेर बलिदान गरेर ल्याइदिएको लोकतन्त्र उहाँहरूलाई त्यो सुविधा छ उहाँहरूको पालामा राजा हुँदाखेरि नारायण इट्टीमा जनता निस्किनु पाउँथ्यो त्यही होइन छ्यालिस सालको तपाईँको चाहिँ चैत्र छब्बिस तपाईँ साँची छ त म त यहाँ थिइनँ त्यही तपाईँको सालिकको अगाडि आउँदाखेरि छ्यालिसजना मान्छेलाई गोली ठोकेर मारेको होइन एकै दिनमा हो कि न भन्नु न भनेपछि राजाकै तपाईँको परिवारले दरबार मार्गतिर गाडीले मान्छे हान्दै हिँड्थ्यो नि त नियम कानुन केही थिए कुनै छोरी छोरीचेलीको इज्जतको ग्यारेन्टी थियो केही थिएन नि त अनि त्यही व्यवस्था फर्काएर ल्याउँ भन्ने चाहिँ को हो क्या कुन चाहिँ हाम्रो गाउँमा एउटा भन्थ्यो अरे क्या कम्बरको खुकुरी कसले झिकेर लगेछ अरे खोला बजारमा राति मेरो कम्बरको खुकुरी कुन चाहिँ हुसुले लगो भन्दै खोजिन्थ्यो अरे क्या आफ्नै कम्बरको खुकुरी हराउने अनि कुन चाहिँ हुसुले लगो दलितहरू होइन बाटो छोडेर बस्नुपर्ने एउटा गाउँको मुखिया हिँड्दाखेरि जनजातिहरूले आफ्नो तपाईँको चाहिँ भाषाको संस्कृतिको कुरा गर्नु नपाउने होइन त्यो राष्ट्रद्रोह द्रोहको लाग्थ्यो नि त मुद्दा हाम्रो त यहाँ खोटाङ भोजपुरको पहाडी जिल्लामा खोटाङतिरको एकजना दाई एउटा पत्रिका सुन्निमा भन्ने पत्रिका निकाल्दाखेरि पुलिसले तपाईँको कुटेर मार्यो त्यो होइन राजतन्त्र छ्यालिस साल अगाडि अनि त्यही व्यवस्था ल्याउन चाहन्छ नेपाली जनता होला असन्तुष्टि छ नि त जनताको यसको औषधि खोज्नु छ कस्तो राम्रो तपाईँले ठ्याक्कै ल्याउनु भयो यसको औषधि खोज्नु छ अहिले विदेश जाने युवाहरू ताती छ हो नि त यो अरू पनि विदेश जाने युवा मात्रै होइन पायो भने पाका मान्छे पनि जाँदैछन् होइन र अब किन त यो भन्दा दुई तिनवटा कारण हो एउटा कारण त रोजगार छैन बाध्यता भयो दोस्रो कारण त खुल्ला विश्व नै खुल्ला भयो यसरी भयो कि यो विज्ञान र प्रविधिले पनि यहाँको तपाईँको चाहिँ डेलिभरीसँग उनीहरू सन्तुष्टि भएनन् होइन डेलिभरीसँग तत्कालको तत्काल उसले प्राप्त गर्ने डेलिभरीसँग सन्तुष्टि भएनन् तेस्रो कुरा चाहिँ संस्कृति पनि प पर, प्रधान भएर आए विदेश जानुपर्छ भनेर र नेताहरूले बोल्दाखेरि धेरै कुरा ख्याल गर्नु पर्दो रहेछ ऋषिजी छ्यालिस साल पछाडि प्रजातन्त्र आयो गाउँमा विभिन्न दलको नेताहरू गएर गुन्द्रीमाथि बसेर लोटामा पानी राखेर रा, खाँदै फलाना ठाउँमा त यस्तो छ तिर्न ठाउँमा त यस्तो छ अरे भन्थ्यो क्या अनि हामीलाई सानो केटाकेटीमा त्यो त्यस जानु मन लाग्थ्यो जानु मन लाग्थ्यो भनेपछि नेताहरूले त्यतिखेर बोलेको कुरा आज संस्कृति भनौँ मान्छेहरू चाहिँ तपाईँको बाध्यकारी नभई पनि भएको छ नि हिजो मात्रै एउटा साथीले कुरा सुनाउँथ्यो क्या ब्याङ्कमा जागिर खान्थ्यो महिनाको एक लाख असी हजार जति हुन्थ्यो राम्रो महँगो गाडी चलाएको थियो राम्रै घर थियो काठमाडौँमा गयो विदेश त्यो जागिर छोडेर किन त भन्दा त्यो त संस्कृतिभित्र पऱ्यो यहाँ हुँदाहुँदै पनि खाँदा खाँदै पनि गयो एउटा संस्कृतिमा पर होला अर्को चाहिँ उसले तुलना गर होला नि त अमेरिकासँग अमेरिकाको त्यहाँको संरचनाहरू त्यहाँको डेलिभरीहरू भेलायतसँगको स्विजरल्यान्डसँगको सिङ्गापुरसँग तुलना गर होला त्यो मिलेन गयो त्यस कारणले हामीले छिटोभन्दा छिटो डेलिभरी दिने हाम्रा सञ्चालन गर्नु परेन भनेर रोजगारी हामीले सिर्जना गर्नु परेन मान्छे व्यापक रूपले कति त म भन्दैछु त खोइ त आज धेरै धेरै पनि पर्दैन नेपाल आठ दसवटा मात्रै मेगा प्रोजेक्टहरू नेपालमा भित्र आउने हो भने नेपालको मान्छे से नेपालमा सेटल हुन्छ नेपालमा चाहिँ कति छ तपाईँको पार्टी छ नि बैसठी तिर सय सालको जनआन्दोलनपछि चार पटक माओवादीले देशको नेतृत्व गर्यो तिन पटक प्रचण्ड प्रधानमन्त्री बन्नुभयो बाबुरा भट्ट एकपटक बन्नुभयो अनि तपाईँहरू नौ दस पटक सरकारमा रहनुभयो सबभन्दा बढी सरकारमा रहने पार्टी सत्र वर्ष माओवादी भयो तर उसले न सुधार गर्यो न विकास गर्यो न भ्रष्टाचार अन्त्य गर्यो न सुशासनको प्रत्यापति दियो यस्तो समस्या नै समस्या छ देश माओवादी हो कि होइन समस्या के भयो भने जनताले चुन्ने अधिकार त पाए स्थायित्व पाएन समस्या त यो प्रचण्ड पहिला कति भयो प्रचण्डले सु प्रधानमन्त्री तपाईँको सञ्चालन गर्नु सुरु गर्दाखेरि पच्चिस हजार त्यो बेलाको अहिले त पच्चिस हजार केही पनि होइन त्यो बेला किसानहरूलाई पच्चिस हजार तपाईँको ऋण बिना गरेर प्रधानमन्त्री भएको सुशासनको काम सुरु भएको थियो नौ महिनामा ढल्नु पऱ्यो पछि तपाईँको चाहिँ फेरि बाबुराम भट्टराई हुनुभयो अठार महिना बाबुराम भट्टराई प... के गर्नुभयो त अठार बाबुराम भट्टराई बाबुराम भट्टराई मेरो पार्टीको अहिले नेता होइन तर पनि त्यो बेलाको मेरो पार्टीको नेता हो बाबुराम भट्टराई प्रधानमन्त्री नभएको भए त आज कहाँ बानेस्वरमा तपाईँको चाहिँ नै तपाईँको ऊ छ होइन गाडी के अरे चाहिँ टाटाको यति मजाले कुद्नु पाउँथ्यो भक्तपुर यति मजाले कुद्नु पाउँथ्यो बाबुराम भट्टराको पालामा सुरु भएकै थियो अठार महिनामा त्यति देखियो फेरि पछि प्रचण्ड भनौँ नौ महिना अहिले प्रचण्ड अब तेह्र महिनामा लागेको छ तेह्र महिनामा दौडान्छ छ तेह्र महिनामा हेर्नुहोस् त सुशासनको कदम त उठेकै हो नि त बत्तिस बत्तिस सिटको पार्टीले सुशासन त उसको प्रत्याभूति गर्न पाएन भन्छौ एक्सनै एक भएको एक एक हो यो एक्सनै भएर नै यति भएको कारबाही भएको हो तर के भने जनताले छिटो छिटो एक्सन छ छिटो छिटो एक्सन चाहेको छ अब प्रचण्डले पनि आफ्नो गाडीको सिसी जति हो त्यति त कुदाउने हो जनताको चाहना बाइस सय सिसीको गाडी कुदोस् भन्ने छ अब हाम्रो सरकारको सिसी चाहिँ बाह्र सयको छ अनि मिलेन क्या जनताको अपेक्षा राख्छ राखेका छन् जनताले जनताले बिगारे देश विकास गर्न सक्नु भएन देश बिगारेको होइन बिग्रिसकेको होइन तुलनात्मक रूपमा हिजोभन्दा आज बनिएकै छ तर आजको आवश्यकतालाई धान्ने गरी हामीले डेलिभरी दिन सकेको छैनौँ यो कुरा सत्य हो हामीले यहाँ सच्याउनुपर्छ छिटोभन्दा छिटो ठुलो पार्टीहरूमाथि उठेको प्रश्नको जवाब हामीले अब हाम्रो व्यवहारबाट दिनुपर्छ सिद्धान्त त व्यवहारमा व्यक्त हुनु पऱ्यो नि त्यस कारणले मैले भने अबको गठबन्धन फुट्दैन भनेको मैले अघि त्यही हो तिन चार कारणले म सबै भनिदिन्छु है त तिन चारवटा कारणले तपाईँको चाहिँ यो फुट्दैन म भनिदिउँ भन्नुहोस् पहिलो कारण त यो गठबन्धन हामीले फुटाएर अर्कोतिर हामी लाग्यौँ भने अस्थिरताको लेभल अझै लाग्छ र जनतामा निराश पैदा हुन्छ र हामीलाई अस्थिर हरुको तपाईको चाहिँ यो पार्टी यो व्यक्तिहरु हो भनेर आरोप लाग्छ एक अविश्वासको संकट हुन्छ एक पहिलो दोस्रो कुरा यतिखेर माओवादीलाई दुईटा कुराले पोलेको छ यति ठूलो परिवर्तन लिएर आइयो अब यो परिवर्तनको हामीले विकासको रूपमा झक पर्छ सुशासनबाट सुरु गर्नुपर्छ सा। र शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्छ प्रचण्डकै नेतृत्वमा माओवादी पार्टीलाई यति हो लोप अब शेरबहादुर देउवा ठुलो पार्टी हो अब सम्झौता अनुसार केही समयपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ र इमान्दारपूर्वक बस्दाखेरि उहाँ स्वतः प्रधानमन्त्री हो स्वत प्रधानमन्त्री हो अब गडबडी hmm. नै गर्न गरागर गर्ने हो भने त जे पनि हुनसक्छ त प्रधानमन्त्री नहुनु पनि सक्छ शेरबहादुर देव प्रधानमन्त्री नबन्न पनि सक्छ होइन नबन्न पनि सक्छ नि त गडबडी हुने हो भने र अर्को चुनाव गठबन्धन भत्क्यो भने सक्ने अर्को चुनाव पर्ख्यौँ भन्दा अस्सी वर्ष जीवन पुगेको छ नागेको छ हामीलाई केही परिस्थिति केही आफ्नो उमेरको सीमाहरू पनि छन् हामी सब हाम्रो नेतृत्वहरू सबैलाई अब दुई वर्ष एक वर्ष पनि हाम्रो नेतृत्वहरूको निम्ति धेरै अमूल्य छ हामी नेपालीको लागि सबैको लागि त हुने नै हो मान्छेको लागि तर हाम्रो लिडरहरू अगाडिको लिडरहरूको लागि एक वर्ष पनि महत्त्वपूर्ण छ महिना पनि अब अर्को कुरा तपाईँको चाहिँ माधव कुमार नेपालहरू एउटा प्रक्रियाबाट आउनुभयो र अर्को तपाईँको चाहिँ धारामा रहेको शक्तिले उसको अस्तित्व समाप्त पारिदिने आक्रमक व्यवहार छ यहीँ बस्दाखेरि त अब सङ्घीय के भन्छ समाजवादी एकीकृत एक समाजवादी एक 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 पनि को नेतृत्व पनि माधव नेपाल पनि प्रधानमन्त्री त हुन्छ माधव नेपाल प्रधानमन्त्री अब सम्झौता हुन्छ राष्ट्रिय पार्टी बन्ने अब प्रश्न यो सरकार बनाउनुलाई उहाँको पनि योगदान छ तपाईँले प्रधानमन्त्री बनाइदिने एक सिटलाई श्रीलङ्कामा देख्नु भएन त्यो त अब प्रजातन्त्र हो यहाँ सम्झौताहरू हुने गर्छन् उसले खेलेको भूमिकाको यो योगदानको मूल्याङ्कन हुने गर्छन् र यही सरकारमा तपाईँको बसिराख्दाखेरि त तपाईँको चाहिँ उहाँ त प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री भएपछि नै आफ्नो अस्तित्व बाँच्ने हो शक्ति भएन बाँच्ने हो त्यस कारण उहाँ पनि खुटाउनु चाहनुहुन् यो तिनवटा दल नफुटेपछि त सरकार त रह्यो यो मेरो मोटो मोटो विश्लेषण हो तर यहाँ कसैले गडबडी गर्ने हो अब सरकारले राम्रो काम गरेन रा... नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर गगन थापा विश्व प्रयासन मैदानमा आइसक्नुभयो रणनीति रणनीतिलाई चेतावनी दिइसक्नुभयो रणनीतिक चालबाजी मात्रै गर्ने हो भने एक अर्कोलाई दोष लागेर आफू पानीमाथिको ओभानो मात्रै हुने हो भने त जे पनि हुनसक्छ नि होइन कङ्ग्रेसको भनाइ छ सरकारले राम्रो काम गरेन मञ्चहरू असफल भए असफल भए भनेको त मैले सुनेको छुइनँ सुने काम गर्नुपर्छ भन्नु त सकारात्मक कुरा हो नि यति मात्रै गतिले भएन गति बढाउनु पर्यो भन्नु त सही कुरा हो नि त्यसमा त किन हात्तिनु पऱ्यो र तर मान्छु सरकारी पीडितहरूलाई तपाईँले न्याय दिन सक्नु भएन देशभरि पच्चिस लाख सरकारी पीडित छन् उनीहरू रोइरहेको प्रत्येक दिन त्यही भएर अर्बौँ रुपियाँ त्यही भएर त्यही भएर नेपाल छोडेर भागेकाहरूको नाम इन्टरपोलमा सार्वजनिक भएको छ प्रश्न उठेको छैन ए बाबा ठगेको छ कुनै पनि कुरा फुमन्तर कि बाचा त होइन समय लाग्छ अस्ति तपाईँको दुबाई कि कहाँ पुगेर बसेको मान्छेलाई पक्रेर लियो त प्रहरीले समय लाग्छ के धैर्य धैर्य गरौँ यतिका दिन त हाम्रो सम्पत्ति डुब्यो केही समय पर्ख्यौँ तिनीहरू न्यायको कठघराबाट बाहिर उम्किनु पाउँदै पाउँदैन यो लोकतन्त्र हो <laughs> तर राष्ट्रिय स्वास्थ्य पार्टीको सभापतिले प्रश्नमा भन्नुभएको छ यदि गृहमन्त्रीले समात्न नसक्ने हो भने मलाई दिनुहोस् म समातेर ल्याइदिन्छु भन्नुभएको छ उहाँले पूर्व गृहमन्त्री हो नि त उहाँ त रविजी <laughs> के गर्नु बालबाले समाउनु पर्छ अब पूर्वले समाउनु मिल्दैन अब धेरै कुरा नगरौँ उहाँको बारेमा पनि जनताले बिस्तारै बुझ्दैछ त्यो कस्तो हुँदो रहेछ भने एउटा सुत्रमुर्खाको कथा लगाउँ भन्नु छोटो छ सुतुरमुर्गा भन्ने एउटा ठुलो एउटा पङ्क्षी हुन्छ नि ठुलो अनि उसको खुट्टा चाहिँ ठुलो थुल, हुन्छ क्या माथि कुखुरा छ तल खुट्टा ठुल्ठुलो अनि त उड्नु पर्ने हो नि भाले जस्तै छ भन्छ अरे क्या कहाँ म उड्छु र मेरो खुट्टा हेर त म उठ जस्तो छुइनँ भन्छ अरे शिर देखाउँदा खुट्टा देखाउँछ अनि त त उठ जस्तै रहेछ धेरै भारी बोक्छस् होला नि भने होइन मेरो शिर हेर न म कुखुरा हो नि म भारी बोक्नु कहाँ सक्छु र शिर देखाउँदा खुट्टा देखाउने खुट्टा देखाउँदा शिर देखाउने चाहिँ गर्नु हुँदैन कसैले पनि त्यो त हेर्नु छुटेरै जाँदो रहेछ क्या केही छिन केही समय केहीलाई भ्रम त पार्न सकिन्छ सधैँभरि सबैजनाले भ्रम पार्नु चाहिँ कसरी पनि सक्दैन कि मार्थ सकिँदैन कि सकिँदैन त्यो ऋषि धमालाकै जीवनमा पनि प्रमाणित भइसकेको कुरा हो ऋषि धमाला पनि विभिन्न भन्थ्यो नि मान्छेले तर ऋषि धमालाको यो उमेरसम्म त तपाईँले प्रमाणित गर्नुभयो त सबैभन्दा बढी श्रम गर्ने सबैभन्दा बढी मेहनती सबैभन्दा बढी सक्रिय होइन आँटिलो त्यो त तपाईँले प्रमाणित अहिलेसम्म गर्नुभयो भोलि के हुन्छ थाहा छैन तर तपाईँलाई जुन लेभलमा लाग्थ्यो नि आरोप त्यो तपाईँ चिर्दिनु भयो नि त्यसो भन्छु ठ्याक्कै बालन सारा हर्क साम्पाङको पनि पछिल्लो समय गतिविधिलाई कसरी हेर्नु भएको छ राम्रो काम गर्नु भएको छ उहाँहरूले ठ्याक्कै मूल्याङ्कन गरेर बस्ने मसँग समय छैन म मेरै आफ्नो काममा बिजी छु तर उहाँहरू युवा जोस जाँगरका साथ लोकतन्त्रलाई उपयोग गरेर आउनुभएको छ खुसी पनि लाग्छ राजा यो देशमा फेक्ने अभियानमा हामी नलागेको भए यो देशमा प्रचण्ड जस्तो नेतृत्व नजन्मेको थियो भने सायद तपाईँको चाहिँ त्यस्तो प्रतिभाहरू आउँथेन होला तर उहाँहरूले पनि आफ्नो सीमाभित्र बसेर तपाईँको चाहिँ गर्नु हुँदैछ चा। ठिकै छ राम्रै होला निम्पाङ् अर्को साम्पाङ आउनुभएको थियो मैले बिहानै तपाईँको साढे सात बजी मन्त्रालयमा बोलाएँ साढे सात बजी हाम्रो भेटघाट भएको थियो केही दुःख सो कुरा पनि भए र त्यहाँ केही अलिअलि समीक्षा जस्तो नि हामीले गऱ्यौँ र मैले भने अर्कजी तपाईँ पनि अब यसरी जितेर आउनुभएको छ राम्रो काम गर्नु म पनि यहाँ छु तर हामी दुवैजनालाई अलिक छुच्चो भन्छ मान्छेले कसो गर्ने होला भनेर मैले भन्दा अलिक म चाहिँ छुचो भएँ अलिक मेरो कमजोरी नै यही भयो तपाईँको त त्यस्तो छैन भन् त मलाई पनि छुचै भन्छ मान्छेले अलिअलि तपाईँ हामी चाहिँ सचिनुपर्छ होला मैले भनेको तर हर्क साम्पाङले मसँग जनता जान चाहन्छन् कार्यक्रम भन्नुभयो भ्रष्टाचारीलाई म लात्तै लात्तरी हान्छु उहाँको शब्द कानुन प्रयोग गर्नुपर्छ कानुनी राज्यमा कानुन पालना गरेर संविधान पालना गरेर आएको मान्छेले लात्त चलाउनु हुँदैन कानुन चलाउनु पर्छ लात्त चलायो भने त फेरि आफै फसिन्छ नि तर काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ तपाईँ संस्कृति मन्त्री पनि हो बालसाको भूमिका कति प्रभावकारी देख्नु भएको छ होइन कोही कुरा अब यो सबै के भन्ने चाहिँ यो प्रयोग चा। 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 हो उहाँले गर्नुभएको कैयौँ प्रयोगहरू सफल पनि हुँदैछ कैयौँहरू विफल पनि हुँदैछ त्यो बराबरी नै हुन्छ तर कोसिस गरिराख्नु भएको छ उहाँले गरौँ भन्ने एउटा हुटुटी चाहिँ मनभित्र देखिन्छ उहाँको पनि तर राजनीति हो राजनीतिको तिनवटा कम्पोनेन्टहरू भनौँ भन्नुहोस् त एक दुई तिन राजनीतिको पहिलो आधार भनेको एयरपोर्ट भनेको चाहिँ गन्तव्य भनेको चाहिँ विचार हो विचार हो हामीले जुन एयरपोर्टबाट जहाज उडायौँ अवतरण गर्ने ठाउँ पनि हुनुपर्छ नत्र आकाशमा त फ्युल सकेर त ड्यामेज हुन्छ अथवा विस्फोट हुन्छ दोस्रो भनेको चाहिँ राजनीति हो त्यो चाहिँ जहाज हो राज त्यसलाई कसरी लाने कुनबाट लाने कुन रुट गएर लाने त्यो राजनीति हो र इन्धन भनेको चाहिँ साहस र धैर्य हो धैर्यता र साहस हो इन्धन भनेको चाहिँ ल मानिनु हाम्रै गरौँ न नेगेटिभ मात्रै कुरा के गर्ने अब तपाईँको चाहिँ केपी ओलीकै कुरा गर्दाखेरि पनि चौध वर्ष त जेल बसेकै हो चौध वर्ष जेल बस्ने धैर्यता नगर त्यत्रो ठुलो पार्टीको नेतै हुन्थेन नि प्रधानमन्त्री नै हुन्थेन नि प्रचण्डले पनि त्यति ठुलो साहस गरेको जसले आफ्नो जीवनको राजिनामा लेखेर हिँड्यो त परिवार सारा छोडेर एक्लै छ अहिले भइसक्यो हेर्नुहोस् त परिवार तै पनि छोडेर दुईजना छ नि त दुईजना छोरी मात्रै छ अब रेडुदाल छोरीमा सारा थियो प्रचण्डको हो, हो, हो ल भन्नुहोस् त्यत्रो त्याग गर्नुभयो त्यो धैर्यता नभएको भाइ त्यो तपाईँको साहस त्यो डिसिजन गर्ने साहस पनि हुनुपर्छ म अन्तर्राष्ट्रिय उदाहरण पनि दिन्छु म तपाईँलाई निल्सन मण्डेलाले सत्ताइस वर्ष जेल बस्दा बस्ने त्यो धैर्यता र साहस नभएको भाइ होइन नेसन मण्डलीले चाहेको भए त संसारभरि काला र गोरा त लडेरै मर्थ्यो नि हो कि न भन्नुहोस् त मर्थ्यो नि अनि अर्को तपाईँको धैर्यताको कुरा गर्दाखेरि अब्रालिङ्कन भनेको त प्रजातन्त्रको के हो सबैभन्दा ठुलो तपाईँको पिलर होइन अब्रालिङ्कन अब्रालिङ्कनले तेह्र चोटि चुनाव हारेको चौधचोटि मात्रै जितेको चुनाव अनि भारतमा महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नु भएन प्रधानमन्त्री हुनुभएन धैर्य भारतलाई स्वतन्त्र बनाउनु भयो धैर्यतापूर्वक उहाँ लाग्नुभयो भयो मैले भनेको धैर्यता र साहसको कुरा ब्रिटिसलाई धपाउनुको निम्ति महात्मा गान्धीको निम्ति सानो चुनौती थियो प्रधानमन्त्री बन्नुभयो बन्नुभयो भने अर्को प्रसङ्ग अर्को तपाईँको चाहिँ विषयमा त्यसको उदाहरणहरू आउला तर मुख्य कुरा त ब्रिटिस साम्राज्यवादलाई धपाउने उहाँसँग जुन साहस धैर्यता पैदा भयो नि त्यो इन्धन हो जस्तो गौतम बुद्धकै कुरा गर्दाखेरि तपस्या तपस्या तपाईँले गौतम बुद्धसँग जोडेर तुलना गर्नु चाहिँ प्रचण्डको कहिलेकाहीँ अशोकसँग गरेको थिएँ अशोकसँग पनि जोड्नु भएको छ नि ठुलो युद्ध सकेर अशोक पनि शान्तिको खोजीमा आउनुभएको थियो प्रचण्ड पनि लुम्बिनीमा आउनुभएको छ त्यसरी मिल्छ मैले भने नि त मान्छेले या मलाई चाकरी गरिस् भन्छ कि सत्य साक, कुरा बोल्दाखेरि शङ्कदर शाखा शाखाको कुरा गरेँ मैले शङ्कदर शाखाले पनि ऋण मिना गर्ने अभियान चलाएको थियो प्रचण्डले पनि सुरु तपाईँको प्रधानमन्त्री हुँदा ऋण पच्चिस हजारसम्म छुट गरेको थियो त्यो बेलाको त अहिलेको त पाँच लाख जस्तो हो नि पच्चिस पच्चिस हजार चौसठी सालको त हो कि भन्नुहोस् त अनि तपाईँको यता आउँदा अस्ति क्रिसमसमा गएँ <laughs> अब तपाईँको यस त्यो के भन्ने चाहिँ हाम्रो के अरे जिसस क्राइस्ट पनि विद्रोही त हो जसले तपाईँको चाहिँ विद्रोह गरेको थियो क्या सत्ताको विरुद्धमा जेहाद छेडेको थियो अनि न मलाई फाँसी दियो अनि प्रचण्ड जस्तै विद्रोही भनिदिएको चाकरी गरिस् भन्छ क्या मान्छे त्यो त तुलना गर्दाखेरि त त्यस्तै त हुन आउँछ त्यो बेलाको जिसस अहिलेको जीस अहिले जीशा, जिसस भएर त प्रश्न जस्तै हुनुपर्दैन जस्तो नेपाल भारत सम्बन्धमा पनि तपाईँको संस्कृति मन्त्री कार्यालय महत्त्वपूर्ण भूमिका छ पशुपतिदेखि बद्रीनाथको कुरा आउँछ केदारनाथको कुरा आउँछ मुक्तिनाथदेखि तपाईँलाई थाहा छ धेरै सम्बन्धहरूको कुरा आउँछ के भारतसँग हाम्रो धार्मिक सम्बन्धको कुरा गर्दाखेरि जस्तो जनकपुरदेखि हामी अयोध्यासम्मको कुरा धार्मिक मात्रै धार्मिक सांस्कृतिक र सामाजिक पनि हाम्रो सम्बन्ध छ नि सांस्कृतिक सामाजिक सम्बन्ध छ भारतसँग तर धार्मिक सम्बन्धलाई चाहिँ हामीले टुरिज्ममा चाहिँ विकसित गर्नको लागि अगाडि सधैँ भनिरहेको छु नि मैले भारतसँग म मैले ठाउँ ठाउँ भनेको छु रोटी जो जनता जनता बिचको सम्बन्धलाई चाहिँ जनताले रोटी बेटीको सम्बन्ध भनेको हो कि भन्नुहोस् त रोटी बेटीको सम्बन्ध छ सामाजिक सांस्कृतिक रूपमा धार्मिक र यो सांस्कृतिक रूपमा फेरि पनि भनौँ यति ठुलो सम्बन्ध छ कि तपाईँको चाहिँ सांस्कृतिक सम्बन्धको कुरा गर्दाखेरि राम र सीतालाई छुट्याउन सकिँदैन राम रामबिन सीता अपुरो सीता बेगर राम राम अपुरो हो किन भन्नुहोस् त बुद्ध जन्मेको नेपाल भूमि भए पनि तपस्या गरेको त भारत होइन हो किन् भन्नुहोस् त भनेपछि त्योसँग पनि त्यत्तिकै सम्बन्ध छ र हाम्रो तपाईँको चाहिँ कयौँ धामहरू घुमेको मान्छेले धार्मिक पर्यटकको भूमिका महत्त्वपूर्ण हुन्छ सम्बन्धमा भा। भारतको धाम नघुमी पूर्णै हुँदैन भारतको धामहरू नघुमी नेपाल ने, नेपालको तपाईँको धाम घुमेर मात्रै पनि पूर्ण हुँदैन त्यस्तो हाम्रो रिलेसन छ यसलाई हामीले धार्मिक सांस्कृतिक तपाईँको चाहिँ एउटा पुलको रूपमा हामीले राम्रोसँगले जोड्नु सक्यो भने यसले धेरै ठुलो फाइदा गर्छ हामीलाई बेफाइदा गर्दैन अब निकट भविष्यमै भारतले प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको कुरा बाहिर आएको छ त्यो कति सम्भव छ त्यो प्रधान पशुपतिनाथको दर्शन गर्न आउने होला भारतमा लोकसभाको चुनाव हुँदैछ उहाँलाई हामी हाम्रो देशमा स्वागत छ पशुपतिकै म अध्यक्ष भएको हुनाले पशुपतिमा झन राम्रो व्यवस्था गरौँ प्रधानमन्त्रीको लेभलमा कुरा हुँदै होला नि त अन्तर्राष्ट्रिय हाम्रो निकायहरू छ त्यहाँ कुरा हुँदै होला सम्पूर्ण कुरा मलाई थाहा छैन थ्याङ्क यू सो मच भन्छु महत्त्वपूर्ण समय दिनुभयो

जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन टिका <laughs> रिजोर्ट स्पा पोखरा